नमस्ते। अहिले नेपालको समग्र राजनीतिक वृत्त, सामाजिक सञ्जाल अथवा मिडिया एउटा बहसमा केन्द्रित छ। पुष्पकमल दाहालले एकजना इन्डियन सिखले आफूलाई प्रधानमन्त्री बनाउनको निम्ति धेरै ठुलो मेहनत र प्रयत्न गरेको भन्ने कुरा सार्वजनिक रूपमा बोलेपछि उनको राजीनामा मागिएको छ। एमालेबाट राजीनामा मागिएको छ। कांग्रेसको प्रो अमेरिकन ग्रुपले त्यो चाहिँ बोल्न नहुने कुरा थियो भनेर एउटा आपत्ति, अलि नरम भाषामा आपत्ति जनाएको छ र कोही मौन छन्। अब माओवादीले सफाई दिने नै भयो त्यसको पक्षमा। अब यो हुँदाहुँदै के भयो भन्छ भने ओलीले अर्को एउटा संगीन आरोप लगाए। मैले त्यसलाई संगीन त मान्दिनँ, तर बाहिर मिडियामा हेर्दा धेरैलाई त्यो संगीन र आश्चर्यजनक लागेको देखिन्छ कि उनी दिल्ली गएको बेला रको प्रमुखसँग चाहिँ उनकै निवासमा गएर गोप्य रूपमा भेटे हैन। अहिले यो दलाल वृत्तलाई यिनै दुईटा मुद्दाले घुमाइरहेको छ र हामी चाहिँ घुमिरहेका छौँ हैन। मेरो आजको यो चाहिँ तपाईको छलफल र प्रस्तुति कहाँ केन्द्रित छ भन्छ भने हामी कसरी उनले उठाउने मुद्दा, उनले फाल्ने कार्डमा हामी कसरी घुम्छौँ र हामीले किन कहिल्यै पनि यिनको मूल चरित्रलाई, यिनको मूल मिसनलाई र यो मूल व्यवस्था प्रणालीलाई हामीले किन बुझ्न सकिरहेका छैनौँ वा बुझेर पनि यस्ता बहस आउँदाखेरि किन हामी बरालिन्छौँ, यो हाम्रो समस्यालाई लिएर चाहिँ अलिकति मैले केही चाहिँ कुराहरू, यिनको बारेमा केही कुराहरू फेरि उजागर गर्न चाहेको छु। जस्तो यो बहस बाहिर आयो, त्यो एउटा कुरा भयो। लुकीछिपी यिनले यस्तो काम धेरै गर्छन्, त्यो एउटा कुरा भयो। तर यो आश्चर्यको बहस होइन, आश्चर्यजनक बहस पनि होइन, यो अप्रत्याशित पनि होइन हैन। हामीले यिनको इतिहास बुझेको भए सायद यस्तो चाहिँ अचम्म हैन मानेर चाहिँ बहस गर्ने ठाउँमा हामी हुँदैनथ्यौँ हैन। म अलिकति केही उदाहरण यसलाई चाहिँ जोडेर अलिकति केही उदाहरण दिन्छु। जस्तो माओवादीहरू, माओवादी 2052 सालमा कथित हैन युद्ध सुरु गरिसकेपछि म आफ्नै उसबाट उदाहरण दिन्छु। जस्तो 54 सालमा मैले पहिले पनि एक दुई ठाउँमा भनेको छु। 54 सालमा लखनऊमा एउटा भेला माने भेटघाट कार्यक्रम मिलाइएको थियो जहाँ मलाई पनि बोलाइएको थियो र मैले त्यो भेला सरकारी गेस्ट हाउस, उत्तर प्रदेशको कृषि मन्त्रालयको अधीनमा रहेको यस्ता गेस्ट हाउस जहाँ चाहिँ सुरक्षा गार्डहरू, प्रहरीहरू छ्यापछ्याप्ती थिए। अब त्यो भेला त्यहाँ देखिसकेपछि नै मैले माओवादी छोड्ने निर्णय गरेको। यिनी बिकिसकेका मान्छे हुन्, यो सब धोखाधडी हो र यिनले हामीलाई चाहिँ तपाईको दुरुपयोग गरेर एउटा गलत मिसनमा चाहिँ तपाईको युद्ध अगाडि बढाउन खोजिरहेका छन् भने लागिसकेपछि हामी केही साथीहरू 3-4 जिल्लाका साथीहरू सल्लाह गरेर हामीले 55 सालमै हामीले चाहिँ माओवादी परित्याग गरेका हौँ। पहिलो घटना आफ्नै अनुभव। दोस्रो, माओवादीको हकमा मैले दोस्रो कुरा के भन्न चाहन्छु भन्छ भने यो 2-3 वर्ष अगाडिदेखि एउटा भिडियो सामाजिक सञ्जालमा आइरहेको थियो, अहिले पनि त्यो खोजी हेर्न सकिन्छ। त्यो युद्धकालमा पुष्पकमल र बाबुराम दुवैजनाको त्यहाँ उपस्थिति छ र त्यहाँ एसडी मुनि र अशोक मेहता जो रिटायर्ड जनरल हुन् इन्डियाको, उनी दुईटालाई कुर्सीमा राखेर यी दुईटा अपराधीले हैन त्यो चाहिँ तपाईको जस्तो यहाँका संसदीय दलसँग कसरी चाहिँ सम्बन्ध डेभलप भइरहेछ हैन, अथवा चाहिँ युद्ध कसरी चाहिँ तपाईको आशातीत रूपमा अगाडि बढिरहेछ, सबै त्यो मञ्चबाट ब्रिफिङ गरेको, उनलाई सुनाइरहेको एउटा भिडियो आएको थियो हैन। मैले यिनको हैसियत, यिनी को हुन् भन्ने अलिकति बुझ्न सजिलो होस्, त्यो यहाँ धेरै मान्छेहरूले भिडियो हेरे हैन। बाबुराम पनि बोलेका छन्, पुष्पकमल छन्, त्यहाँ एसडी मुनि र अशोक मेहता छन्। भनेपछि युद्धकालमा इन्डियामा बसेर यिनले नियमित रूपमा इन्डियनसँग सबै चिजको ब्रिफिङ गर्थे हैन। जस्तो चाहिँ संसदवादीसँग के भइरहेको छ, बाहिर लडाइँको मोर्चामा के भइरहेको छ, सबै ब्रिफिङ गर्थे। त्यो भिडियोले सबै कुरा बोल्छ। अब अर्को एउटा घटना बारम्बार मैले उठाइरहेको छु। उनले चाहिँ 12 बुँदे समझदारी गरेर एउटा संसदीय व्यवस्थामा अवतरण गराउने जो विदेशी डिजाइन अन्तर्गत काम अघि बढाउनुको निम्ति यिनले सिलगढीमा मोहन वैद्यलाई गिरफ्तारी गराए र अन्तरिम संविधान जारी नहुँदासम्म उनलाई चाहिँ रिहाई गरिएन हैन। किन मोहन वैद्यले अवरोध पार्छ भन्ने यिनलाई चाहिँ पूर्ण रूपमा थाहा थियो हैन। किन मोहन वैद्य विचार बेचेर खाने मान्छे थिएनन्
र अहिले पनि म त्यो देख्छु उनी आफ्नो आदर्शमा राम्रो नराम्रो अरूका नजरमा जे होस् उनी विचार बेचेर खाने मान्छे होइनन्, व्यक्तिगत फाइदा र स्वार्थको निम्ति हिँडेका मान्छे थिएनन्। त्यसकारणले संसदीय राजनीतिमा जो लग्न खोजिँदै थियो त्यसमा वैद्यको अवरोध हुन्छ भन्ने बुझेर प्रचण्डले उनलाई उपचार गर्न गएका, आँखाको उपचार गर्न गएका प्रत्यक्ष रूपमा आफ्नो ज्वाइँको निगरानीमा उनको पछाडि आफ्नो ज्वाइँ नै राखेका थिए उनले, र अब त्यो ज्वाइँलाई पछाडि लगाएर सिलगढीमै गिरफ्तार गराए र के अरे चाहिँ अन्तरिम संविधान नागरिकता ऐन जारी भएर अन्तरिम संविधान बाहिर नआउँदासम्म मोहन वैद्यलाई छोडिएन। त्यत्रो आवाज उठ्यो, पार्टीभित्र त्यत्रो दबाब भयो, तर छोडिएन, इन्डियाले छोडेन। एउटा घटना। दोस्रो चाहिँ 2062 सालको सुरुमै यिनीहरू चाहिँ जस्तो अटल बिहारी वाजपेयीको कार्यालयमा, सचिवालयको कार्यालयमा गएर चाहिँ बिन्ती पत्र हालेको कुरा धेरै पटक बाहिर आइसकेको छ, बहस पनि भएको छ। र त्यो बिन्ती पत्रमा एउटा कमिटमेन्ट थियो, जस्तो इन्डियाको अहित विरुद्ध हामीले काम गर्दैनौँ र इन्डिया र हामी मिलेर जानुपर्छ आदि इत्यादि यिनले बिन्ती पत्र दर्ता गरेको। र त्यो बिन्ती पत्र दर्ता गरिसके आफै गएर पुष्पकमल र बाबुराम आफै हिँड्दै हैन त्यो अफिसभित्र गएर तपाईको बिन्ती पत्र हालेको र त्यहाँबाट फर्किएपछि रको कार्यालयमा गएर चाहिँ युद्धको ब्रिफिङ गरेका कुराहरू सबै बाहिर आइसकेका छन्। र माओवादी छोडेका हिजो त्यो सबै थाहा पाएका हैन घटनाहरू सबै थाहा पाएका तर पछि माओवादी छोडेका व्यक्तिहरूबाट पनि धेरै पहिले यो कुरो साझ पनि भइसकेको छ। त्यसपछि अर्को एउटा घटना म तपाईहरुलाई सुनाऊ। जस्तो 63 सालपछि पुष्पकमल र बाबुराम नियमित रूपमा लैनचौरको इन्डियन दूतावासमा नियमित रूपमा जाने गरेको लुकेर, र उनीहरूलाई छैठौं पटक पत्रकारहरूले भेटे लुकेर, किन बाहिर कसैलाई थाहा छैन। अब उनी ठुलो विद्रोही कमान्डर भएर चाहिँ बाहिर आएका, तर पत्रकारहरूले भेटेर त्यो समाचार बाहिर आएपछि पुष्पकमलले हाँस्दै निर्लज्जतापूर्वक एउटा कुरो के बोले भन्छ भने, हामी यसरी पहिले 5-6 पटक गइसकेका थियौँ, कसैले थाहा पाएन, अहिले चाहिँ पत्रकारहरूले भेटे भनेर बडो सहज ढङ्गले हाँस्दै हैन मानौ उनको त्यो धर्म हो ड्युटी हो भने जस्तो गरेर हाँस्दै एउटा प्रतिक्रिया दिएका थिए। यिनी चाहिँ दुईटा संसार हल्लाउने युद्ध हाँकेको चाहिँ कभरमा राखेका यिनी दुईटा प्यादा लैनचौरको इन्डियन दूतावासमा नियमित रूपमा रिपोर्टिङ गर्न जान्थे 63 सालपछि खुला भइसकेपछि। अब त्यसपछि अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा हामीले चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाबुरामको एउटा पुस्तिका धेरै वर्ष अगाडि हैन 63 सालपछि मलाई कुन वर्ष प्रकाशित भयो थाहा छैन, एउटा सानो पुस्तिका बाहिर आछ। त्यसमा चाहिँ माओवादी युद्धकालमा अब त्यसले गरेका कार्यक्रमहरूको सबै फेहरिस्त छ। त्यो फेहरिस्त मैले हेरेँ लगभग 34-35 वटा कार्यक्रम भएका छन् केन्द्रीय स्तरका हैन त्यो 10 वर्षको अवधिमा। त्यो केन्द्रीय स्तरका कार्यक्रम भनेको जस्तो केन्द्रीय भेला, केन्द्रीय चाहिँ सम्मेलन, केन्द्रीय प्रशिक्षण, केन्द्रीय बैठक अथवा राष्ट्रिय सम्मेलन आदि इत्यादि। अब यी 34-35 वटा कार्यक्रम मध्ये 30 वटा इन्डियामा भएका छन्। 30 वटा, त्यो पनि कहाँ तपाईहरु त्यो पुस्तिका खोजेर पढिदिनुहोस्, मेरो अनुरोध छ। कहाँ? दिल्ली, फरिदाबाद, मैसूर, चण्डीगढ, लखनऊ, गोवादेखि लिएर इन्डियाका सबभन्दा ठुला सहर, मलाई लाग्छ इन्डियाका एकदम सिलेक्टेड सबभन्दा ठुला 10-15 वटा सहरमा उनका कार्यक्रम भएका छन् राष्ट्रिय स्तरका। बकाइदा इन्डियनहरूको संरक्षण, इन्डियन रको अथवा इन्डियन सत्ताको संरक्षण र एउटा सहुलियतका बीचमा 30 वटा केन्द्रीय कार्यक्रम भएका छन्। अब यस्तो माओवादी यो अपराधी जत्था देश विरुद्ध विदेशीको काखमा सुतेर यो यस्तो अपराध गर्दै आएको जत्थाले रको प्रमुखलाई भेट्यो, प्रीतम सिंहले लबिङ गर्यो भन्ने बहसलाई हामीले चाहिँ के न होला भनेर बहस गरिरहेका छौँ। मैले एमालेको कुरा गर्छु। जस्तो दार्चुङमा मदन भण्डारी जीवराजसितको हत्या भयो, यिनी अपराधीहरूले आफैले छानबिन आयोग बनाए। यही ओलीको चाहिँ अध्यक्षतामा हैन एउटा आयोग पनि बन्यो, अर्को तुलाधरको नेतृत्वमा बन्यो। तिनी सबै आयोगले यो हत्या हो भन्ने सिफारिस लेखे, तर त्यो रिपोर्ट कहिले सार्वजनिक हुने दिएन। यिनीहरूले रिपोर्ट दबाइदिए। हत्या हो भने किन मान्छेलाई थमथमाउनु थियो, हत्या हो सबैले बुझेको थियो। अब आक्रोशित चाहिँ तपाईको पार्टी पंक्तिलाई र जनमतलाई थमथमाउनुको निम्ति हत्या हो, यसलाई छानबिन गर्नुपर्छ, हत्या र पत्ता लाग्छ भने, तर रिपोर्ट सार्वजनिक हुन दिएन, दबाइदिए। अनि चाहिँ तपाईको यहाँ नौटंकी कस्तो भयो भने 2-3 वर्ष नौटंकी कस्तो भयो भन्छ भने
कहिले चाहिँ अमर लामासँग सम्बन्ध भएका चाहिँ मान्छे खोज्न कहिले दाङ पुगेका छन्, कहिले चाहिँ सिन्धुली पुगेका छन्, कहिले चाहिँ चितवन पुगेका छन् हैन। उसको उठबस कोसँग थियो, उसको प्रेमिका को थिए हैन, उसको चाहिँ तपाईँको लगानी कहाँ थियो, यस्ता नौटङ्की धेरै गरे 2-3 वर्ष। अनि मानसिकता शिथिल हुँदै गयो। अब त्यो सबै आयोगका रिपोर्टहरू दबाई गरे, उनले बाहिर आउनै दिएनन्। एउटा घटना। अब जस्तो महाकाली सन्धि हामी सबैलाई थाहा छ, यही केपी ओलीको चाहिँ स्वर हो हैन। तपाईको प्रत्येक वर्ष 1 खरब 20 अरब पैसाको वर्षा हुन्छ हैन, वर्षा हुन्छ र नेपाल त रातारात चाहिँ स्वर्ग भइहाल्छ भनेर प्रचार गरेर त्यो महाकालीको पक्षमा एमाले पंक्तिलाई चाहिँ तपाईको कन्भिन्स गर्ने नौटङ्की गर्ने यिनै ओली हुन् हैन। 2046 सालमा यो कुरा चाहिँ तपाईको सार्वजनिक भएको छ। जस्तो अहिले पनि सीपी मैनाली चाहिँ जीवित छन्, यद्यपि मदन भण्डारी मरे। एउटा घटना के हुन्छ भने 2046 सालमै तात्कालीन माले अहिलेको एमाले को बैठकमा सलिम मिया अन्सारी मार्फत र एकपटक माधव नेपाल आफैले इन्डियनहरूको सहयोगमा राजालाई अपदस्थ गर्ने सिद्ध्याइदिने प्रस्ताव लिएर बैठकमा आथे। मदन भण्डारीले अब सबैसँग प्रतिक्रिया मागे, सीपीले त्यसको जबरजस्ती विरोध गरे। इन्डियनहरूको सहयोगमा यस्तो चाहिँ गर्न सकिँदैन। अनि त्यसपछि त्यहाँ अलिकति मदन भण्डारीको त्यसपछि पनि अलिकति रिजर्भेसन भयो हैन, यस्तो बाटोमा नजाउँ भन्ने कुरा भयो। अनि त्यो तुहियो। माधव नेपालले इन्डियनहरूको सहयोगमा इन्डियन सेनाले सहयोग गर्न तयार छ भन्ने खालकै उनको कुरा थियो अरे। अब त्यो लिएर राजालाई उही बेला सिद्ध्याउने योजनामा त्यो झुन्डा थियो हैन। र तपाईहरुले अहिले सीपीसँग गएर चाहिँ बस्नुहुन्छ। राधाकृष्ण मैनाली पनि जीवित छन्, सीपी मैनाली पनि जीवित छन्, मरेका छैनन्। एउटा मदन भण्डारी मात्रै मरेको हो, जीवराज आश्रितहरू। यो धन्दा त्यहाँबाट 46 सालमै अगाडि बढेको धन्दा हो यो। त्यसपछि अब एमालेको एनजिओकरण अहिले निजीकरणमा त्यो मतियार भएका घटनाहरू त्यति मात्र हैन, पछिल्लो कालमा लिम्पियाधुराको नक्सा छापेर नौटङ्की देखाउने के अरे नक्सा पारित गरेर तर त्यसलाई छाप्नबाट रोक्ने केपी ओलीको धन्दा हैन। मैले पारित गराएँ उनले धेरै पटक भने हैन। तर पुस्तक 500 पुस्तक चाहिँ तपाईको जलाइएका छन्। त्यो लिम्पियाधुरासम्मको नक्सा राखेर छापिसकेका स्कुलका पुस्तक 500 जलाइएका छन्। त्यसपछि सरकारी स्तरबाट त्यो नक्सा छाप्न प्रतिबन्ध लगाइएको छ, पुस्तकहरूमा छाप्न पनि प्रतिबन्ध लगाएको छ। यो सबै काम ओलीकै पालामा भएको छ र ओलीले नै गरेका छन्। अब त्यसपछि अनि रक प्रमुखसँग हैन, जस्तो अहिले ओलीले उठाइरहेछन्, रको प्रमुखसँग भेट्यो उसको निवासमा गएर। केपी ओलीले 77 सालमा त्यही गरे हो, सामन्त गोयल आउँदा हैन। र अब सामन्त गोयल आउँदा कसैलाई नराखिकन, यद्यपि उनको सचिवालयले पछाडि रको प्रमुखसँग भेटभाट भएको वक्तव्य दियो हैन, के त लुकाउन सक्ने अवस्था त थिएन। तर ओलीले भेटेको एक्लै हो हैन, मूल कुरो त्यो हो। एकजना पनि साक्षी नराखिकन जो भेटे नि हैन, त्यो नै एउटा अनैतिकता, दलाली र चाहिँ तपाईको एउटा अपराधको नमुना थियो। एउटा गुप्तचर एउटा कर्मचारीसँग देशको प्रधानमन्त्रीले हैन एक्लै भेट्छ, कसैलाई पनि नराखिकन भन्दाखेरि त्यो व्यक्ति र प्रचण्डको बीचमा कुनै पनि अन्तर छैन। दुवै चाहिँ तलुवा हुन् हैन, दुवै चाहिँ दलाल हुन् हैन। यो घटना पनि नेपालले बिर्सेको छैन। जस्तो नागरिकता ऐन पारित गर्ने कुरा पारित त गरे, पारित त संसदबाट त गरेकै हुन्। अब विद्या भण्डारीले आफ्नो चाहिँ विवेकमा रोकिन्, त्यो आफ्नो ठाउँमा छ, उनको कुरा भयो त्यो हैन। संसदबाट त पारित त सबैले गरेका हुन् हैन, एमसीसी सबैले पारित गरेका हुन्। यो गिरोहले पुष्पकमलले रको प्रमुखलाई घरमै गएर भेट्यो भनेर नौटङ्की गरिरहेको छ हैन। हामीलाई कसरी साम्राज्यवादीहरूले घुमाइरहेका छन् हैन, एउटा तस्बिर हो यो। अर्को चाहिँ म कांग्रेसको भन्छु। कांग्रेस त नेपाल इन्डिया चाहिँ संयुक्तको सदस्य भइसकेपछि नेपाल हुनु पर्दैन भनेर राष्ट्रसङ्घमा जवाब पठाउने झुन्ड हो यो हैन, 2007 सालपछि। अनि यसले त नेपाललाई इन्डियन प्रान्त भनेर अघोषित रूपमा स्वीकार गरिसकेको हो। जस्तो इन्डिया राष्ट्रसङ्घको सदस्य भएपछि नेपाल हुनु पर्दैन भन्ने कारण के हैन, त्यो त इन्डियन प्रान्त हो भने हो हैन। नेपालमा इन्डियन सैनिक मिसन ल्याउने यिनै हुन्। उत्तरी सिमानामा 19 ठाउँमा चेक पोस्ट राख्न लगाउने यिनै हुन्। अनि 9 सालमा नेपालभित्र आएका वारवर्ती इन्डियनलाई आदिवासीको नाताले नागरिकता दिने यिनै हुन्। कोशी बेच्ने यिनै हुन्, गण्डकी बेच्ने यिनै हुन् हैन। त्यो मात्र हेरेर तपाईको 47 सालपछि पटक पटक नागरिकता बनाउनको निम्ति कोसिस गर्नेहरू हैन, सारा राष्ट्रिय उद्योग धन्दा बेच्नेहरू हैन, इन्डियन र चाहिँ पश्चिमाहरूको चाहिँ योजनामा सारा देशलाई यो हालतमा पुर्याउनेहरू।
त्यसपछि त्यो मात्र हैन 2017 सालपछि पञ्चायत व्यवस्था आइसकेपछि उनीहरुसँग भएको तथाकथित मुक्ति सेना इन्डियन सेनामा मिसाउने पनि यिनै हुन्। यिनको कथित मुक्ति सेना इन्डियन सेनामा विलय गराइएको छ 2018 सालपछि हैन। अब त्यो पनि इन्डियन सेना र हाम्रो सेना एउटै हो भन्ने आशयमा त्यो पनि गर्ने यिनै हुन्। र त्यो मात्रै हैन, तपाईको शेरबहादुर जस्तो अहिले रको प्रमुखसँग जस्तो केपी र चाहिँ तपाईको प्रचण्डले त भेटे नै, शेरबहादुर देउपा पनि प्रधानमन्त्री भएको बेला एउटा बीजेपी को कार्यालयमा गएर चाहिँ बस्ने मान्छे हुन्। यिनको औकात यही हो हैन। एउटा देशको प्रधानमन्त्री एउटा पार्टीको कार्यालयमा गएर अफिसमा गएर अतिथिको रूपमा चाहिँ आसनमा गर्छ, लासरमा सबै पचारी, यिनको औकात त्यही हो। अब यिनको औकात त कहाँ छलफल हुन्छ भन्दाखेरि जस्तो केपी ओलीको पालामा रको प्रमुख आउँदाखेरि भारतीय जनता पार्टीमा एउटा बहस भएको छ। त्यो बेला चाहिँ इन्डियन मिडियामा अलिकति आयो। के भयो भन्दाखेरि केपी ओलीसँग अलिकति राजनीतिक हिसाबले संवाद गर्ने, इन्डियाका जो समस्या देखिरहेछन् राजनीतिक हिसाबले संवाद गर्ने भन्ने कुरा आयो। तर पछि चाहिँ एउटा सहमति के भयो भन्छ भने हामीले राजनीतिक तहमा मान्यता किन दिने उनीहरूलाई। जस्तो अहिलेसम्म सबै रली चलाइरहेछ यिनीहरूलाई, सबै पार्टीलाई रली अथवा चाहिँ साउथ ब्लकले कर्मचारी तन्त्रले चलाइरहेछ भनेपछि अब यिनीहरूसँग चाहिँ हामीले राजनीतिक संवाद गर्दा हैन यिनको स्तरलाई मान्यता दिएको ठहर छ, त्यो नगरौँ, बरु यहीको रको प्रमुखलाई पठाइदिउँ, उसैले कुराहरू काम गर्छ सबै, त्यो भनेर सामन्त गोयललाई पठान्छ बीजेपीले। र अब यिनको स्तर पनि त्यही हो, औकात त्यही हो भन्ने कुरा कहाँ देखिन्छ भन्छ भने जस्तो तपाईँ हामीले के सोचौँ भन्छ भने यिनको औकात जस्तो यिनी मान्छेले जीवनमा कहिले पनि कांग्रेस एमाले माओवादी मधेसवादी त पुरै छोडिदिनुस्, मधेसवादी त के हो भन्छ भने 2063 सालपछि 2064 सालमा पटनामा इन्डियनहरूले यहाँका केही मधेसी भन्नेहरूलाई बोलाए, पटना बैठक भनेर त्यो प्रसिद्ध छ हैन। त्यहाँ चाहिँ प्रीति शरण, त्यो बेलाको सायद विदेश सचिव हुन् उनी इन्डियाको, प्रीति शरणको उपस्थितिमा हैन यो चाहिँ मंसिरतिर 64 को मंसिर कार्तिक मंसिरमा एउटा पटनामा एउटा भेला बोलाइएको छ र त्यही भेलाले नै एउटा इन्डियन पार्टी गठन गर्ने निर्णय गरेको छ र त्यो भेलापछि गठन भयो जो तमलोपा भन्ने, त्यो इन्डियनहरूले गठन गरेको हो। अब त्यसैका हाँगा बिगा हुन्, अहिले जसपा राजपा आदि इत्यादि अब के छन् त्यसैका हाँगा बिगाहरू हुन्, त्यहीबाट उत्पत्ति भएका हुन् जम्मै। र उनीहरूको कुरै छोड्दिउँ, स्पेशली इन्डियनहरूले हाम्रो पार्टी नेपालभित्र हाम्रो पार्टी भनेर गठन गरेको यो चाहिँ देशद्रोहीहरूको ग्याङ हो। अब त्यो मात्र हैन, पछिल्लो कालमा मानसिकता यहाँका मान्छे कस्तो छ भन्छ भने म यसको कारण अलिकति भन्छु। केही महिना अगाडि 1.5 महिना अगाडि सायद हो, मलाई मोदीको भाइ नेपाल आएका थिए। उनी इन्डियाको राजनीतिमा कुनै तुक नभएको मान्छे हुन् हैन, न बीजेपी भित्र उनको कुनै तुक छ, न इन्डियन सत्तामा उनको कुनै तुक छ। उनले आफ्नो दाजु प्रधानमन्त्री भएको फाइदा उठाएर अब केही सेक्टरमा अलिकति चलखेल गरेका छन्, केही सेक्टरमा हैन, इन्डियाभित्र पनि अथवा यहाँ नेपाल पनि उनी आए र इन्डियन राजनीतिमा बीजेपी भित्र वा सत्ता राजनीतिमा उनको कुनै त्यस्तो पहुँच हुन्थ्यो, उनको औकात हुन्थ्यो, उनको त्यो हैसियत हुन्थ्यो भने उनको धेरै चर्चा हुन्थ्यो, प्रधानमन्त्रीको भाइको धेरै चर्चा हुन्थ्यो। मैले त नामै पनि त्यो आएको बेला मात्रै सुने, मलाई त थाहा पनि थिएन र मलाई लाग्छ त्यो आइसकेपछि अनि कुनै पनि राजनीतिक घटनामा इन्डिया होस् वा नेपालको कहीँ पनि उनको नाम फेरि आएको छैन। त्यो मान्छेलाई भेट्न यहाँको कुनै पनि पार्टीको मान्छे चाहिँ अछुतो रहेन, सबै चाहिँ लम्पसार पर्दै उसलाई चाहिँ ढोक्न गए। कोसम्म गए माओवादी एमाले कांग्रेस मधेसवादी यो त परम्परागत तलुवाहरू भए गए हैन। घन्टीको अध्यक्ष भन्ने रवि लामिछाने पनि गए हैन। त अब यो मेन्टालिटी के हो, मानसिकता के हुन्छ भने उनी सबैलाई के थाहा छ भन्छ भने हामीले दलालीको राजनीति गरिरहेका छौँ, किन सत्ता विदेशीहरूको हो हैन, उसले हामीलाई बक्सिस दिएको छ, ल्याइदिएको उसले हो। त्यसकारणले जब यो सत्ताभित्र ठुला चिप्ला गुलिया कुरा गरेर जब तरमार्ने मात्रै राजनीति हो, लुट्ने र खाने र त्यो प्रभाव जमाएर चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने मात्रै राजनीति हो भन्छ भने उनलाई नढोगिकन त अब मन्त्री हुन त सम्भव त छैन। कारण हो हैन, सत्ता विदेशीको बक्सिस हो, जस्तो अहिलेको व्यवस्था विदेशीको बक्सिस हो। अब त्यो बक्सिस भित्र जागिर खाने हो भने त उसलाई त रिजाउनु त पर्यो, व्यवस्था छ यिनीहरूको हैन, यिनीहरूको व्यवस्था छ। त्यसकारणले जति पनि नयाँ कोही एउटा आवरणमा आउन्, नयाँ जोगीहरू आउन्, नौटङ्की गरून् हैन, आफूलाई विकल्प भन्, सबैको हालत यही हो हैन। हामीले यो चीज बुझ्न चाहिँ तपाईको जरुरी छ। र यिनीहरूले कहिले पनि पोलिटिकल वृत्तमा जस्तो तपाईहरुले सोध्नुहोस् यिनीहरूलाई, कुनै पनि दल
यिनीहरूले सिधै यहाँबाट बीजेपीको कुनै केन्द्रीय सदस्य व्यक्तित्वमा होला ल नरेन्द्र मोदी अथवा इन्डियाको कुनै प्रधानमन्त्रीलाई राजनीतिक तहबाट यिनीहरूले कहिल्यै जीवनमा एक पटक फोन गरेको कुनै एउटा घटना यिनीहरू प्रस्तुत गर्न सक्दैनन्। किन त्यो आँटै आउँदैन, किन कमाराको त्यो आँट हुँदैन। जसको खाएको छ, जसबाट चलेको छ हैन, जसको काम गरेको छ र जसको ड्युटी गरेको छ त्यो कर्मचारीले, त्यो कमाराले त्यो मालिकलाई सिधै फोन गर्ने त्यो नैतिक आँट पनि हुँदैन, अधिकार पनि हुँदैन। हो त्यही भएर नेपालमा जति पनि प्रधानमन्त्री बन्छन् वा जति पनि पार्टीका म अध्यक्ष हुँ भन्छन्, यिनले कहिले पनि त्यहाँको काङ्ग्रेस वा बिजेपीको अध्यक्षसँग यिनले फोन गरेको इतिहास छैन। वा त्यहाँ जो प्रधानमन्त्री हुन्छ त्यसलाई यहाँबाट फोन गरेर अब यसो गरौँ, यो समस्या यसरी गरौँ भनेर फोन गरेको रेकर्ड छैन। उनले स्वीकार पनि गर्दैनन्, यिनमा त्यो आँट पनि छैन, त्यो अधिकार पनि छैन। अब यस्तो अवस्थामा यिनीहरू गुज्रिरहेका छन् र यसको कारण हामीले हेर्ने के हुन्छ भने जस्तो आन्दोलनहरूको इतिहास हेरौँ होइन। जस्तो अहिले प्रीतम सिंहको कुरा आयो, एमालेको मुकुन्डो बडो राष्ट्रवादी उसमा चाहिँ देखा पर्न खोजिरहेको छु ओलीहरूको। हामीले यिनको आन्दोलन हेरौँ, जस्तो 7 साल, 46 साल, 61, 62 साल, 3टा आन्दोलन हेरौँ। यिनी 3टा आन्दोलनमध्ये कुनै पनि आन्दोलनको उत्थान नेपालभित्रबाट भएको छैन। यो हामीले गहिरोसँग बुझ्ने जरुरी छ हैन। 7 साल त नेहरूले मोहन शमशेरलाई धम्काएर काङ्ग्रेसलाई सरकारमा पठाइदिएको मात्रै हो हैन, अरू केही पनि होइन। र यो संसदीय प्रजातन्त्र भन्ने पनि ब्रिटिसबाट उनले ल्याएको थियो, उनले चाहिँ थमाइदिएको मात्रै हो, केही पनि होइन। त्यहाँ आन्दोलन फान्दोलन केही पनि भएको होइन। र 46 सालपछि मैले भने चन्द्रशेखरको नेतृत्वमा 8-9 जना इन्डियन यहाँ आएर राजाका विरुद्धमा उठ, हामी साथमा छौँ, हामी साथ दिन्छौँ, यसलाई पल्टाउनुपर्छ, फ्याँक्नुपर्छ भनेर यहीँ गणेशमानको प्राङ्गणमा भाषण गरेपछि बल्ल यिनको आन्दोलन हैन। त्यसको 3-4 महिनापछि यिनले गृह कार्य गरेर फागुन 7 गतेबाट चाहिँ आन्दोलनको घोषणा गरे हो। त्यो उठाएकै इन्डियनले हो। अब 61-62 को कुरो भन्नै पर्दैन। उनले 10 वर्ष माओवादीलाई यत्रो रक्तपातमा प्रयोग गरेर एउटा दरबार हत्याकाण्ड सबैलाई स्वाहा बनाइकन उनले चाहिँ 62 सालमा यिनी अपराधीलाई एक ठाउँमा जोडेको भनेपछि जब आन्दोलन नै उनले गरेका छन्, उनको अगाडि जे समस्या आउँछ, अवरोध आउँछ, त्यसलाई फुकाउनको निम्ति कमाराहरूलाई प्रयोग गर्ने, प्यादाहरूलाई प्रयोग गर्ने डिजाइनमा आन्दोलन उनले गराएका छन् र त्यसैलाई कथित परिवर्तन भनिएको छ। भनेपछि उनले ल्याइदिएको परिवर्तनभित्र यो देशको काम हुन्छ कसरी, यो यहाँको मान्छेको काम हुन्छ कसरी, र अब तपाईँको उनको काम नगरिकन यो मान्छेले कसको काम गर्छ, कसरी छुट्टी पाउँछ भनेपछि यहाँका परिवर्तनको, यहाँका आन्दोलनको नाभि, उत्थानको नाभि र समापनको नाभि नेपालमा छैन हैन। मैले भन्छु नि, सत्ता सधैँभरि विदेशीहरूको कब्जामा छ हैन। यो कथित दलीयताभित्र, कथित प्रजातन्त्रभित्र हैन, यो सबै बक्सिसतन्त्र हो, सबै भाँडतन्त्र हो र उनले आफ्नो मिसनमा यस्ता क्रिमिनलहरूलाई हैन तपाईको प्रयोग गरेर चाहिँ तपाईको अगाडि मात्रै बढाएका हुन्। र त्यसको निम्ति नेपाललाई छल्न मात्रै भएको के हो भन्छ भने चीज उही छ, यही अपराधी व्यवस्था हो, यही आयातित व्यवस्था हो, यही थोपरिएको व्यवस्था हो, यिनै दलाल हुन्, यिनै एजेन्टहरू, यिनै देशद्रोहीहरू हुन् हैन। अब 7 सालमा बदनाम भयो, यिनको अपराधबाट बदनाम भयो। अब 46 सालपछि त्यसको नाम चेन्ज गरे, बदले, बस भगु यति हो हैन। 7 सालमा प्रजातन्त्र भन्थे, 46 सालपछि बहुदलीय प्रजातन्त्र एउटा चाहिँ फुलबुट्टा जोडिदिए त्यहाँ हैन। अनि त्यो बदनाम भयो, लुट डकैती र अपराधबाट बदनाम भयो, दरबार हत्याकाण्ड सारा चिज भए। अनि त्यसपछि 63 पछि त्यसको नाम लोकतन्त्र, बस। त्यसको चाहिँ तपाईको ब्यानर बदल्ने, नेपालीहरूलाई बेवकुफ बनाउने, अरू सब त्यही चिज छ। शासन मालिकको छ, रैतीले चाहिँ लुट मचाएको देशभित्र लुट मचाएको छ, हामीले तिरेको कर लुट मचाएको छ, मालिकको काम गरेको छ। त्यही कारणले नेपालको कथित प्रजातन्त्र, कथित दलीय जो तन्त्र छ त्यो कहिल्यै पनि विदेशी एजेन्डाभन्दा बाहिर गएन, देशलाई सधैँभरि विदेशी एजेन्डामा घुमायो। मैले पहिले पनि भने 7 सालपछि के इन्डियन सैनिक मिसन, इन्डियनलाई नागरिकता, कोशी दान, के अरे चाहिँ तपाईँको कर्णाली, के अरे चाहिँ गण्डकी दान, इन्डियन चेकपोस्ट। 47 सालपछि के उद्योग धन्दा बिक्री, सारा इन्डियनहरूलाई बिक्री, उद्योग धन्दा तपाईँको बिक्री। अनि त्यसपछि दरबार हत्याकाण्ड, नागरिकता, इन्डियनलाई नागरिकता हैन, सारा लुट अपराधमा गयो 47 सालपछिको व्यवस्था। अब 63 सालपछि देखेका छौँ, अब साम्प्रदायिकतादेखि लिएर एमसीसी, एसपीपी, अब चाहिँ अप्पर कर्णाली, त्यसपछि चाहिँ अरुण तेस्रो, अनि चाहिँ तपाईँको फुर्कोट सुर्कोट जति काम हुन्छन् सबै विदेशीलाई दिने काम भएका छन्। देशको निम्ति एउटा
यिनले प्रस्तुत पनि गरेका छैनन्, छलफल पनि भएको छैन, काम त कुरै छोडिदिनुहोस्। हो, हामीले यही चिज चाहिँ तपाईँको बुझिरहेको छैनौँ, यही चिज बुझिरहेका छैनौँ र हामीले अचम्म प्रकट गर्छौँ, अचम्म मान्छौँ। पटक यस्ता घटना हुँदाखेरि हामी यो सोलो डोरो यो अपराध तन्त्र हो होइन, यो अपराध तन्त्र र यसलाई बोक्ने अपराधीहरूको जत्था, यसलाई एक मुष्ट रूपमा यसलाई उन्मूलन गर्नुपर्छ, यसलाई खाल्टामा गाड्नुपर्छ भन्ने दृष्टिकोण हाम्रो विकास नहुँदा उनीहरू कहिल्यै त पुष्पकमल राष्ट्रवादी बन्छन्। यहाँ बिचबिचमा बनेका छन्। हामी भारतसँग चाहिँ राष्ट्रियताको निम्ति युद्ध गर्न तयार छौँ, कतिपटक भने उनले 70 सालपछि पनि भन्दै थिए। अब कहिले केपी ओली राष्ट्रिय देशभक्त बन्छन् यहाँ होइन, कहिले काङ्ग्रेस देशभक्त बन्छ यहाँ, र हामी त्यसको वरिपरि बाँडिन्छौँ। किन? हामीमा दृष्टिभ्रम छ, हामीमा चेतनाको समस्या छ। हामीले समस्याको मूल पाटो अन्तर्वस्तु के हो भन्ने ठाउँमा नगएर हामीले चाहिँ तपाईँको समय समयमा यिनले उछाल्ने एजेन्डाहरूलाई मूल अन्तर्वस्तु चाहिँ बनाएर हामीले हेरिरहेका छौँ। मूललाई चाहिँ तपाईँको सहायक मूल बनाउँदा र समग्रमा समस्यालाई हेर्न नसक्दा आएको समस्या हो यो। र अहिले चाहिँ तपाईँको जस्तो यो जुन यिनीहरूभित्र देखिरहेको छ नि विग्रह, जस्तो काङ्ग्रेसभित्र देउबा र गगनग्यामको मारकाट, यो पछिल्लो सभापतिहरूको भेलापछि त झन्नै अब चाहिँ विद्रोहको सुरुवात भइसक्यो। अब चाहिँ एमाले र चाहिँ माओवादी बीच, अब काङ्ग्रेस र चाहिँ माओवादी अथवा एमाले बीच यो जति पनि आछ नि, मात्र यो मारकाट र यो कोही देशभक्त कोही देशद्रोही यो नक्कली जो लडाइँ सुरु भएको छ। मात्र एउटा कारण मैले के देख्छु हुन्छ भने विश्वको जो परिवर्तन परिस्थिति बदल्यो युक्रेन द्वन्द्वपछि, यसले चाहिँ त्यो साम्राज्यवादी कित्ताभित्र पनि जो अन्तर्विरोध ल्याउँदै गयो नि, ध्रुवीकरण हुँदै गयो, त्यसको असर यहाँ पर्यो। यहाँ चाहिँ जस्तो अमेरिकन कित्ताभरि पनि यहाँ कस्तो छ, जस्तो काङ्ग्रेसभित्र भन्छ भने कार्टरको कित्ता, यहाँ चाहिँ काठमाडौँको अमेरिकन दूतावासको कित्ता अथवा अमेरिकन सेनाले चलाउने सेनाको कित्ता, किन त्यहाँभित्र पनि त्यो तबकाका बिचमा मतभेद आइरहेछ होइन। जस्तो अमेरिकन सेना र अहिले बाइडेन प्रशासनको नीति युक्रेन मामिलामा हेर्नु भने धेरै फरक देखिन्छ। अमेरिकन सेना रुससँग मुठभेड गरेर जानुपर्छ भन्ने पक्षमा देखिँदैन, किनभने भने हामी सक्दैनौँ भन्ने छ। तर बाइडेन प्रशासनले युक्रेन द्वन्द्वलाई कसरी अझ भट्काउने भन्नेमा छ होइन। त्यहाँभित्रै पनि जो आन्तरिक पावर सेन्टर छन् त्यहाँभित्रै मतभेद आएको छ, त्यसको असर यहाँ परिरहेछ। काङ्ग्रेसभित्र परिरहेछ, एमाले माओवादीभित्र परिरहेछ। यसले गर्दाखेरि नेपालको यो पछिल्लो दृश्य के हुन्छ भने जस्तो चीनले हुत्याइदिएछ, मैले चाहिँ अनुमान गरेको कहीँबाट मैले सुनेको, जस्तो अहिले माओवादीलाई त ढोका बन्द नै गरिदिएको छ, किन यो अपराधीहरूको जत्था हो। उनले बुझे सबै, एमसीसीसम्म आउँदाखेरि सबै बुझे, एमाले को हो, माओवादी के हो, यिनको कम्युनिस्ट ब्यानर के हो, काङ्ग्रेस त काङ्ग्रेसै भइहाल्यो। अब चीनले हुत्याइदिएको छ यिनीहरूलाई, अमेरिकाले लखेटिरहेको छ। जस्तो मैले भने नि आफ्नो ग्रिप, जस्तो काङ्ग्रेसभित्र देखिरहेको छौँ नि, आफूले बनाएको नयाँ ग्रिपलाई अगाडि बढाउनुको निम्ति सबैलाई मट्यामेट पार्दैछ। अब यो जस्तो भुटानी काण्ड आयो होइन, अब अहिले ललिता निवास आयो, भोलि एनसेल ल्याउने तयारी छ अरे। अब यो घटनाको चेबुवामा परेर अहिले यो पहिले चाहिँ त्यही अमेरिकन युरोपबाट प्रयोग भएको जो गिरोह हो, यो गिरोह एकजुट भएर अमेरिकनहरूको शरणमा अहिले पुगेको छ। कुरो त्यति हो बाँच्नको निम्ति। जस्तो शेरबहादुर ग्याङ, माओवादी ग्याङ, एमाले नै भनौँ, मधेसवादी भनौँ, किन अमेरिकाले हामीलाई सब तितर पार्छ कि होइन। अब चाहिँ कलाई लग्न खोजिरहेछ अगाडि, जस्तो तराईतिर सिकिराउ उठाउनु खोजिरहेछ। अब यहाँ घन्टीवालाहरू बाबुरामहरूलाई एक ठाउँमा ल्याउनु खोजिरहेछ, गगनहरूलाई। अब यसबाट भयभीत भएर यो गिरोह सबै एकजुट भएर इन्डियनको खुट्टामा ढोग्न गएको छ। त्यो ढोग्न गएको अस्तित्व रक्षाको निम्ति त्यो ढोग्न ओली पनि गएको छ, प्रचण्ड पनि गएको छ, अथवा चाहिँ शेरबहादुर पनि गएको छ। यहाँ कोही देशभक्त बन्न नखोजे हुन्छ। यिनी अपराधीहरूले देशको निम्ति केही पनि गरेका छैनन्। किन? देशको निम्ति भने देशको सार्वभौम सत्ता होइन, यत्रो जमिन इन्डियाले कब्जा गरेको छ, देशको अखण्डता, अतिक्रमित जमिनको सवाल छ, सार्वभौम सत्ता उनले पटक गर्ने हस्तक्षेपहरू, नाङ्गो नाचहरूदेखि लिएर यत्रो झन्डै 1 करोडभन्दा माथिको चाहिँ अनुमान छ नेपाली बाहिर गइसक्यो। 1 करोड 20 लाखभन्दा बढी नेपाली बाहिर गइसकेको चाहिँ अनुमान छ अहिले होइन। यसलाई देशभित्र रोकौँ भन्ने कसैले भएन, त्यो योजना पनि ल्याएन। यो विदेश जान रोक्नुपर्छ भन्ने कसैले भन्दा पनि भन्दैन। यो अपराधी ग्याङ विशुद्ध पेशेवर अपराधीको ग्याङ हो। यस्तो बहसको औचित्य मात्र के हुन्छ भने यिनको स्तर र औकात उजागर हुन्छ, फाइदा त्यही मात्रै हो। तर यो अचम्मको विषय होइन, यो अचम्मको विषय होइन। हामीले यो सबै हेरिकन यिनलाई कसरी मेटाउने र समाप्त
भन्नेमै जानुपर्छ। यिनका विरुद्धमा कसरी बल प्रयोग गर्ने र त्यसको निम्ति जुट्ने भन्ने बहसमै हामी जानुपर्छ। हामी चाहिँ यिनले उछालेका मुद्दाको तपाईँको वरिपरि रहेर विभाजित हुने अथवा पक्ष विपक्षमा बहस गर्ने यो गल्ती कहिले पनि गर्न हुँदैन। त्यसकारणले अहिले जो चाहिँ एउटा चाहिँ वातावरण देखा परिरहेको छ नि, अहिले प्रीतम सिंहको वरिपरि रहेर यहाँ घुमाउनु खोजिरहेछ। अब यिनी जो सङ्कटमा फस्दै गए नि, अनि नेपालीहरूलाई बेकुफ बनाउन अब यसमा घुमाउनु खोजिरहेछ। कसरी अस्तित्व टेकाउने आफ्नो, कसरी बचाउने र यो विद्रोहको भावना जो बढ्दै गएको छ नेपालमा, यसलाई कसरी मत्थर पार्ने, बस यो खेलको एउटा हिस्सा हो। यसबाट हामी जोग्यौँ र हामी कसरी चाहिँ तपाईँको एकजुट भएर यिनमाथि जाइ लाग्ने एउटा सोचमा जाउँ, बस त्यो ढङ्गले केन्द्रित गरौँ। मेरो सबैसँग अनुरोध यही छ। हस्, धन्यवाद।